बाँचेर आइयो हजुर, बाँचेर बाँचेर आइयो है। तर हामीलाई उहाँ मूलपट आपत परे बेला सरकारले उद्धार गरेर बढ्दै गरेर है, यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ। यतिको यो दलदलै स्वर्ग, यो स्वर्ग यहीलाई के तपाईँ ज्यानको उँधो पहिरो गइरहेको छ, माथिबाट आइरहेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर। सबभन्दा मेन अहिले सबभन्दा सुरुमा रेस्क्युहरूले चाहिँ त्यहाँ मङ्गलटारमा चाहिँ खानेकुराहरू पुऱ्याइदिनु क्या सुरुको फेजमा। त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्याए, म आफै छ कसो। अवरुद्ध सडक खोल्न ढिलाइ भएपछि हिँडेरै काठमाडौँ आउँदैछन् यात्रु, हेलिकप्टरले देख्दैन पैदल हिँड्नेको चोट। काभ्रेको भकुण्डे बेसी र मङ्गलटार आसपासका आकाशबाट पटक पटक सेनाको हेलिकप्टर आऊ जाऊ गरिरहन्छ, तर बिपी राजमार्गमा भोकै खाली खुट्टा हिँडिरहेका अल्लपत्र यात्रुका लागि ती हेलिकप्टर आकाशतिर हेर्नका लागि मात्रै भएका छन्। काठमाडौँबाट पूर्वका विभिन्न जिल्लातर्फ गएकाहरूले शुक्रबार बाढी पहिरोले राजमार्ग अवरुद्ध गरेपछि दुई दिन उद्धार हुने आशामा बिताएका थिए, तर आइतबार वर्षा रोकिएर मौसम सफा भइसक्दा पनि सरकार उद्धारका लागि पुगेन। त्यसपछि उनीहरू ब्याग र झिटी गुन्टा बोकेर काठमाडौँतर्फ हिँडे। उनीहरूको टाउको माथि पटक पटक फन्को मार्ने नेपाली सेनाका हेलिकप्टरमा केही यात्रुको उद्धार त भएको छ, तर धेरै यात्रुका लागि ती हेलिकप्टरहरू आकाशको फल जस्तै बनेका छन्। सरकारले बढी समस्यामा परेका यात्रीलाई हेलिकप्टर मार्फत उद्धार गरेको भनेको छ, तर यो यात्रामा हिँडिरहेकालाई थाहा छ यहाँ समस्या नपरेका को छन् र जोखिम मुक्त को छन् र पहिरोले हिलाम्य सडक घामले तातेको पीत छिचोल्दै दुई दिनसम्म हिँड्दा पनि उनीहरूले गन्तव्यमा पुग्न कति समय लाग्छ भन्ने भ्यू समेत पाउन सकेनन्। कष्टकर यात्राले कतिपय यात्रुको खुट्टा चोटग्रस्त भइसकेका छन्, कोही बिरामी परिसकेका छन्, कोही थाकेर पाइला सार्न समेत पीडा भोगिरहेका छन्। कतिपय यात्रु खुट्टामा ब्यान्डेज बाँधेर रगत बगिरहेको खुट्टाकै सहारामा हिलो र तातो पीत सहँदै लम्किरहेका छन्। घाउको दुखाइ सहन नसकेर लम्किन नसके समूहबाट पछि पर्ने अवस्था छ। बलिया युवालाई पनि सकसमा परिसकेको यो पैदल यात्रामा वृद्ध उमेरदेखि बच्चाहरूसम्म छन्। एक्लै अर्कोलाई सहारा ठान्नु बाहेक यहाँ अरू विकल्प केही छैन, न साथी छन् न केही छ। जोखिमले भरिएको यो यात्रामा कमजोरहरूलाई थाक्ने छुट छैन, त्यसैले त ठुलो भारी बोकेर पनि आशा बोकेर हिँडिरहेकाहरूलाई बेला बेलामा आकाशबाट ठुलो आवाजसहित उड्ने हेलिकप्टर देख्दा यो देशमा सरकार पनि छ भन्ने सम्झना आउँछ। तर आकाशबाट हेलिकप्टरले न उनीहरूको खुट्टाको घाउ देख्छ, न उनीहरूको दुःख बुझेर गन्तव्यमा पुर्याउने गरी जमिनमा उर्लिन्छ। चार दिनसम्म अलपत्र छाडेर सरकारले गरेको व्यवस्थाबारे गुनासो गर्न समेत यात्रुसँग अरू कोही पनि छैन, उनीहरू बेसहारा भएर यात्रामा हिँडिरहेका छन्। म झापाबाट आएको, झापाबाट काला ढुङ्गा भन्ने ठाउँमा चाहिँ यति बिजोग छ, हाम्रो सामुन्ने लगभग 10 घर बगाएर लग्यो, कहीँ मान्छे लग्यो, त्यो गन्ती मन्ती छैन। दुईपट्टिबाट खोला आयो रुसी र अर्को खोलो, अनि खोलो काट्दै काट्दै भन्छ माथि नै पहिरो आयो, एउटा स्कुल रहेछ त्यहाँ शान्ति बुद्ध भन्ने, त्यहीँ त्यसैलाई त्यो खोल्न लगाएर त्यहीँ आश्रय लिएर 5,000 मान्छे त्यहाँ बस्यौँ। दुई दिनसम्म पानी पिउन पाइएन र भोलिपल्ट सेना र पुलिस पुगेर डोरी टाँगेर खोलो तरेर हामी हिजो बिहान 6 हिँडेको मान्छे भगुन्ने बेसी आएर बल्ल खाना खाने काम भयो। भगुन्ने बेसीमा तपाईँको यति त्यहाँको मेयरलाई धेरै फुलको माला लाए हुन्छ, उहाँले चाहिँ हजारौँ हजार व्यक्तिलाई चाहिँ खुवाउने औषधि उपचार सब काम गर्नुभएको छ।
र त्यो माथिको भेरमा अर्धसेना सेना पुग्नु भएको छ, नभए त्यहाँ ठुलो दुर्घटना हुन्थ्यो। यो यहाँ जुन छ यो त एकदमै यो त स्वर्ग हो, यतिको यो दलदलै स्वर्ग, यो स्वर्ग यहीलाई के तपाईँ ए ज्यानको उँधो पहिरो गइराखेको छ, माथिबाट आइराखेको छ, बिचबाट हिँड्नु परिया छ, माथि पहाड चढ अनि तल घर, यति कन्त बिजोग छ, कति मान्छे बाटोमा चाहिँ खुट्टा भाँचिएर बसिरहेका छन्, यति यस्तो नाजुक अवस्था छ कि त्यो भनेर यहाँ व्याख्या गरेर साध्य छैन। यो सम्झिँदा पनि अब म जतिको मान्छेहरूलाई पनि कायल लाग्छ भने तपाईँ एक वर्षसम्म यो बाटो नआउनुहोस्, अब एक वर्षसम्म यो बाटो बन्नेवाला छैन, त्यो पनि एकदमै द्रुत गतिमा गयो भने, नत्र भने काहीँ बाटो भन्ने काहीँ नाम निशानै छैन। ल रोड भनेको के अरे तपाईँको भगटेबेसीबाट यहाँसम्म छ, त्यहाँबाट पर पुलसम्म छ, त्यहाँबाट उता भनेको रोड भन्ने तपाईँले काहीँ देख्न पाउनुहुन्न, लगभग खुरकोटसम्म त्यहाँबाट उताको अपडेट हामीलाई छैन, त्यहाँसम्म चाहिँ तपाईँले बाटोको नाम निशान देख्न पाउनुहुन्न। ल यताबाट बाटो त छ अरे भनेर हिँडेर हिजो काठमाडौँ बाबु उता बाटो जान नसके तर हामीलाई वहाँ मूलबाट आपत परे बेला सरकारले उद्धार गरेर बढ्दै गरेन, यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ। कहाँबाट आउनु पर्थ्यो? झापाबाट। अनि कुन ठाउँमा आएर फस्नु भएको थियो? कति हिँड्नु भयो? कति घन्टा हिँड्नु भयो? हिँडै हुन्छ म चाहिँ है। अहिले चाहिँ हामी अस्ति शुक्रबार चाहिँ सिन्धुलीबाट आएको हो। सिन्धुलीबाट आउने क्रममा चाहिँ रोसीको त्यो कलभर्ट बगायो भन्ने सुनियो, त्यहाँ रोकियो, त्यहाँ एक रात बसियो, भोलिपल्टसम्म खुल्छ भनेर त्यहाँ बस्यो। तर भोलिपल्ट बिहानै हामीलाई त्यहाँ एक्सेभेटरहरू बगाएको अनि त्यसपछि क्रसरहरू बगाएको देखियो। त्यसपछि हामी चाहिँ अब यताबाट बाढीले पेलिरह, यताबाट पहिरोले पेलिरह, 400-600 मान्छे गाउँ खोज्दै माथि गइयो। त्यहाँ अब त्यो गाउँको करम्ब डाँडा रोसी गाउँपालिका वडा नम्बर 11 को करम्ब डाँडाको स्थानीयहरूले हामीलाई सबैले 500-600 त्यो राति खाना खुवाउनु भयो। हिजो बिहान चाहिँ ओर्लियौँ 11 बजेतिर, त्यो खोलाहरू तरियो अनि त्यसपछि चाहिँ हिँड्दै हिँड्दै लगभग होइन बाटो चाहिँ यहाँबाट मङ्गलटारसम्म पुग्दा उताको थाहा भएन, एक ठाउँमा त देखेको थियो, मङ्गलटार पुग्दासम्म चाहिँ यहाँ लगभग 15-20 ठाउँमा चाहिँ बाटो छैन कि। अनि मतलब के छ, कतिको समस्या भोगिरहेको छ? समस्या छ, त्यहाँ 5-6 हजार अझै छ होला है। अब खानेको सबभन्दा मेन अहिले सबभन्दा सुरुमा रेस्क्युहरूले चाहिँ त्यहाँ मङ्गलटारमा चाहिँ खानेकुराहरू पुऱ्याइदिनु क्या सुरुको फेजमा। योभन्दा त खतरा हो, डेन्जर भाइ, त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छु। यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्याएँ, म आफै छक्क छु। मेरो साथमा एउटा भाइ हुनुहुन्छ, उहीँ मेरो गाउँको, त्यो भाइले 3 टाक पका मेरो बोकिदिनु भएको छ, उहाँले नै मलाई खाना दिनुभएको छ।